नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। यो देशमा एक थरी छन् जसलाई अभियन्ताले खाने भातको स्रोत खोज्नु छ र खोज्दैछन्। तिनमा तिनले मुख नधोई दिनौं भेट्ने नेताको हेलिकप्टर चढ्ने हैसियतको स्रोत खोज्ने आँट छैन। तिनलाई दिनौं दर्शन गर्ने नेताहरूको महलको स्रोत जान्नु छैन। नरसम्मारीलाई किन मुक्त गरियो भन्ने प्रश्न गर्नु छैन। जबकि अभियन्ताको दाल भात खाने पैसा कसरी जुट्यो भन्नेमा बहुत चिन्ता छ। कम्तीमा एउटा दल रहेछ रासपा, जसले फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई राष्ट्रपतिले सजाय माफी दिने व्यवस्थाको बारेमा सरकारसँग जवाब माग गर्ने भएछ। सदनबाट सरकारको जवाब माग गर्ने तथा सदनमा संकल्प प्रस्ताव पेश गर्ने निर्णय गरेछ। धन्यवाद रासपा। अहिलेलाई यो देशका प्रधानमन्त्री त आफै हिंसा भड्काउने, जातीय सद्भाव बिथोल्ने अभिव्यक्ति दिन्छन्। मेयर सिंहदरबार आगो लगाउने भन्छन्। गैर कानुनी, अनैतिक र अराजकको यो भन्दा भद्दा अभिव्यक्ति के हुन्छ? लोकतन्त्रवादी नेतालाई दिउँसै खुकुरी हान्न प्रेरित गरिन्छ। सत्य हो, प्रधानमन्त्रीले सशस्त्र द्वन्द्वका नाममा भएका अपराधीलाई ब्ल्याङ्केट एमनेस्टी दिन खोज्दा हिंसा अराजकता झन बढेको छ। प्रचण्ड र उनको गठबन्धनलाई जनताले पुनः अस्वीकार गरिसकेको छ। सोही कारण नेता चोर भन्ने भाष्य र मानक बनाउनेहरूको स्वर चर्को हुन थालेको छ। नकारात्मकता यति वृद्धि हुँदैछ कि मानिसहरूमा सबै नेता चोर हुन्, राज्य प्रणालीमा रहेका सबै अपराधी र ठग हुन् भन्ने सोच विकास हुँदैछ। प्रचण्ड सत्तामा टिक्नका लागि सत्ता प्रचारबाजीमा मात्र रमाउन खोज्दा मुलुकमा विकास र निर्माण ठप्प भएका छन्। मानिस र युवामा अति धेरै नकारात्मकता र अराजकता वृद्धि भएका छन्। शिखण्डी गठबन्धनका कारण मुलुक अराजकता र असफलतातर्फ गएको छ। यसको मूल जड प्रचण्डको नैतिक सत्ता गठबन्धन बन्न पुगेको प्रष्ट हुन्छ। मुलुक र प्रणाली ध्वस्त हुने खतरा बढेको देखिन्छ। सशस्त्र युद्धका क्रममा भएका अनेकौं अपराधलाई क्रान्तिमा भएको भन्दै उन्मुक्ति दिने प्रचण्डको सोच शैली र नियतको कारण समाजमा अराजकता र अपराध वृद्धि हुँदै गएका छन्। अमेरिका उड्नु अघि उनले युद्धका अपराधीलाई उन्मुक्ति दिने गरी बनाएको कानुनलाई संसदबाट पारित गर्न सर्वदलीय सहमति खोज्दै थिए। राजनीतिक मागको नाममा जसले जतिसुकै अपराध गरे पनि क्रान्तिको मुकुण्डो ओढेपछि छुट पाइन्छ भन्ने सोच विकास गरेका कारण मुलुक झन्झन अराजकतर्फ जाँदैछ। जनप्रतिनिधि नै हत्या हिंसाका केसमा मुद्दा परेर जेल जाँदैछन्। कतिपय फरार छन्, कतिपयलाई उन्मुक्ति। शिक्षा राज्य मन्त्री प्रमिला कुमारीका छोरा राहुल, कृष्णबहादुर महराका छोरा राहुल, जसलाई यो देशमा कानुन लाग्दैन, उनीहरूका लागि कानुन बनेकै छैन। चाहे उनीहरूले सरकारी गाडी दुरुपयोग गरेर दुर्घटना गराउन् वा सुन तस्करसँग सयौं पटक कल गरून्, राहुल द्वय राज्यभन्दा माथि छन् र देशभन्दा माथि देखिन्छन्। त्यसैले मानिसमा सहनशीलता घट्दै शून्य हुन थालेको छ। एकातिर एउटा हत्यारालाई अबिर माला जात्रा गरियो, सहर परिक्रमा गराइयो, विश्व विजेता झैं स्वागत गरियो, महिमा गान गाइयो। अर्कोतिर समाजमा डर, त्रास, आतंक, भय र असुरक्षा छ। नरसंहारको टोलीलाई कैद माफी, खुँडा प्रहार गर्नेलाई 60% कैद मिना, अस्पतालमा दिनौं जसो हातपात, समाजमा त्रासको माहौल फैलिएर 10 मिनट ध्यान गर्न हुकुम छ। बगलीमा छुरा, मुखमा राम राम। त्यसैले पनि एकैछिनको आवेगमा अर्कामाथि हतियार उज्याई प्रहार गर्ने त कति कति। पूर्वतिर पहिले 4 अमल काटेको ख्याल ख्याल भन्थे। अब सार्वजनिक स्थलमा कसैले आफ्नो विचार वा सोचाइ विरुद्ध राजनीतिक कर्मीमाथि हत्या गर्ने नियतले नै खुकुरी छप्काउने घटना भर्खरै राजधानीमा भएको छ। सडकमा एक सवारी साधनले अर्कोलाई अलिकति छुयो भने मात्र पनि दुवै चालक ओर्लेर सडकमा बाजाबाज गर्ने तथा एकले अर्कालाई पैसा तिराउने प्रवृत्ति पनि त्यत्तिकै छ। भर्खरै सर्लाहीको मलङ्गवामा कृष्णको मूर्ति सेलाउने विवादमा पनि झडप भई कर्फ्यू नै लगाउनु पर्यो। आजको राजनीतिको क्रीडाले जनतालाई सताउँदै लगेको छ, किनभने आफ्नो सत्ता र विरासत जोगाउने चिन्ताले नेपाली राजनीतिज्ञलाई बढी चिन्ता छ। त्योभन्दा बढ्ता जनतालाई नानीहरूको फी तिर्न नपाएको, आफ्नी आमाको उपचार गर्न नपाएको छ। तसर्थ चाहे त्यो एमाले चलाएको मिसन ग्रासरुट होस्, त्यस वरपरबाट ल्याइएको सर्रे अम्बास र अरू त्यस्तै ठाउँको खोजी र इतिहासतिर फर्कने प्रयास भक्कारी फुटाएर
धान सोरे जस्तो मात्रै हो। त्यस्तै माओवादीले जनतासँग जोड्ने नाममा चलाएको अभियान त झन् कुन्युमा आगो लगाएर धानको शिला खोजे जस्तो हो, किनभने फुटेको भक्कारी र खोजेको शिलाले न बोरा भरिन्छ न वर्षभरि खान पुग्छ। यसरी बेला बेला चलाउने अभियान वा मिसन त केवल कार्यकर्ता इन्गेज गराउने सोचहरू मात्र हुन् र सत्ताको भोक वा विरासतले भतभती पोलेर वर्तमानमा चलाउने प्रयास मात्र छन्। यसरी चलाइएका कदमले न एमालेलाई अब सत्तामा फर्काउने, न माओवादीलाई, न कङ्ग्रेसलाई युवासँग जोड्नेछ, न समाजवादी केन्द्रलाई। राष्ट्रपतिलाई हेर्नुहोस्, संवैधानिक पदमा पुगेर पार्टीको दङदङीले उनलाई छोडेको छैन। सरकारमा बसेर युद्धको दङदङी नछोड्नु, संसदमा बसेर एनजिओको दङदङीले नछोड्नु, गुटगत र दलगत तथा स्वार्थभन्दा माथि जान नसक्नु ज्वलन्त उदाहरण छरपष्ट छ। अभिभावक नै भेदभाव र वैरभाव गर्न लागेपछि कसको के लाग्छ? दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुरा गरौँ रोल्पा, थवाङ र रविको कुरा। थवाङका माओवादी केन्द्रीय राजनीतिमा रहेका कमरेडहरू सुन तस्करीमा व्यस्त रहेको, तर कोही अमेरिकाको सुखशैल त्यागेर थवाङमा जनताको गुनासो सुन्न पुगेको भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा टिक्का टिप्पणी पोखिए। कतिपयले त कमरेडहरू सुन बेचेर पैसा गन्दै रवि लामिछाने शहीद परिवारको गुनासो सुन्दै पनि भन्न भ्याए। माओवादी सशस्त्र युद्धको उद्गम थलो मानिन्छ रोल्पा। माओवादी युद्धकै क्रममा 753 जना रोल्पालीले रगत बगाए। 2063 सालमा माओवादी शान्ति प्रक्रियामा आएसँगै माओवादीका दर्जनौं रोल्पाली नेताहरू सिंहदरबार छिरे। पहिलो संविधान सभा निर्वाचनमा रोल्पाबाटै जितेका माओवादी युद्धका कमान्डर पुष्पलाल दाहाल प्रचण्ड 3 पटक नेपालको प्रधानमन्त्री बने, तर पनि रोल्पाको मुहार फेरिएको छैन। सधैँ विद्रोही चेत बोकेको रोल्पामा लामिछानेको प्रवेश हुने भएपछि विप्लव नेतृत्वको रोल्पाबाट रोक्ने प्रयास असफल भएको समेत बुझिएको छ। नेकपाका नेताहरूको रविलाई रोल्पा छिर्नै नदिने प्रयास असफल मात्र भएन, रोल्पालीहरूले आफूको अबको भरोसा रवि नै भएको सङ्केत गरिदिएका छन्। पञ्चायतदेखि नै सशक्त विद्रोह गर्दै आएका रोल्पालीले अब कस्तो विद्रोह गर्लान्? हेरौँ यो रिपोर्ट। गएको असोज 3 गते संविधान दिवसको उत्सव मनाइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माओवादी सशस्त्र युद्धको उद्गम थलो रोल्पामा थिए। पार्टीको दस्तावेज निर्माणका लागि गाउँ गाउँ गएर सुझाव सङ्कलन गर्ने निर्णय अनुसार नै लामिछाने रोल्पा पुगेका थिए। रोल्पाको सदरमुकाम लिवाङमा भव्य कार्यक्रमले गरी उनी रोल्पाको माओवादी आधार इलाका थवाङमै पुगे। माओवादी युद्धको उद्गम थलो रोल्पाको थवाङ पुगेर रवि लामिछानेले माओवादीले बाँडेको सपना पूरा नभएको भन्दै चिन्ता व्यक्त मात्रै गरेनन्, आफूले मलम लगाउने प्रतिबद्धता जनाए। कहाँ लडिन्छ होला, कहाँ लडाइन्छ होला, कहाँ धोका हुन सक्छ होला, कहाँ सपना टुट्छ होला, रोल्पाले प्राप्त गरेको त्यो अनुभव, रोल्पाले पाएको त्यो घाउ, म त्यो घाउ कोट्याउन होइन, त्यस्तै घाउ फेरि कहीँ कतै नलागिकन अगाडि बढ्न सक्छौँ कि भनेर रोल्पालाई सोध्न आएको छु। रोल्पाले बुलेटबाट परिवर्तनको सुरुवात गरेको हो, तर हामी ब्यालेटबाट परिवर्तनको हुन सक्छ कि भन्ने एउटा आशा र भरोसा बोकेर त्यहीँ आइपुगेका छौँ जसले बुलेटबाट परिवर्तनको शङ्खनाद गरेको थियो। पत्रकारिता क्षेत्र छोडेर 2079 सालको आम निर्वाचनको 6 महिना अघि मात्रै पार्टी घोषणा गरी राजनीतिमा प्रवेश गरेका रवि लामिछानेले पहिलो निर्वाचनमै अप्रत्याशित जित हासिल गरे। उनको पार्टीले पहिलो निर्वाचनबाटै प्रतिनिधि सभामा 20 सिटको प्रतिनिधित्व गर्यो। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनपछि भएको उपनिर्वाचनबाट रासपाले अरू 1 सिट बढायो। रवि लामिछाने प्रतिको आकर्षणका बीच ठूला राजनीतिक दलहरूको गठबन्धनको केही चलेन। उनै लामिछाने पञ्चायतकालदेखि कम्युनिस्ट पार्टीको पक्षमा रहने गरेको रोल्पालीको आवाज सुन्न माओवादी युद्धको इपिसेन्टर रोल्पाको गाउँ गाउँ पुगे। लामिछाने प्रतिको आकर्षक भिडले मात्र होइन, चुनावले समेत पुष्टि गरेको छ। अहिले पनि काठमाडौँदेखि रोल्पासम्म नै उनी प्रतिको आकर्षण उत्तिकै छ। त्यसैले रोल्पालीहरू पनि आफ्नो पीडा सम्झिएर रविसँग भक्कानिएका छन्। मलाई धन सम्पत्ति केही चाहिँदैन, श्रीमान भयो मलाई सबै। मेरो एउटा 3-3वटा बालबच्चाहरू छन्, कसरी हुर्काम? सानो नानी छ, सानो नानीले पहिला एकदमै कन्ट्याक्ट गर्ने, बाबा भन्ने, बाबासँग कुरा गर्ने, अरूको फोन आउँदा पनि बाबा भन्छ। त्यो पीडाले एकदमै छिरा बनाउँछ।
2036 सालमा सबै मत बहुदललाई खसालेका थवाङले 38 सालमा मतपेटिका रित्तै फर्काएका थिए। 51 को निर्वाचनमा मात्र 4 मत खसालेको थवाङले 56 सालको निर्वाचनमा मत बहिष्कार गरेका थिए। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा 3 मत बाहेक थवाङको सबै मत माओवादीलाई खस्यो। दोस्रो संविधान सभा निर्वाचनमा मत बहिष्कार गरिदिएर थवाङले विद्रोहकै बाटो लियो। सधैँ विद्रोहको चेत पुगेको रोल्पामा लामिछानेको प्रवेश हुने भएपछि विप्लव नेतृत्वको नेकपाबाट रोक्ने प्रयास असफल भएको खुलासा भएको छ। रोक्न सकिन्छ कि भन्ने पनि भयो, के नयाँ प्लान पनि आयो दिमागमा रोक्नको लागि, तर त्यो यही छाडे, थवाङमा पुरै छाडे। तर यसले चाहिँ राम्रो गरेन क्या। हामी कम्युनिस्टहरू, हामी समाजवादीहरू, हामी देशभक्तहरूले नयाँ ढङ्गले सोचेनौँ भने हेर्दा हेर्दै रविको हातमा जान्छ देश भन्ने अर्थ मात्र। तर त्यसको काउन्टरमा को त भन्दा समकालीन नेता मध्ये सबभन्दा सरल र देशभक्त नेता भने त अहिले त देखेको त विप्लवै हो। अनि विप्लवलाई कुनै कन्जुसै नगरिकन हामीले विप्लव गरेर एकचोटि जानुपर्छ। रविहरू आफै डाउन साइज भयो। नेकपाका नेताहरूको रविलाई रोल्पा छिर्नै नदिने प्रयास असफल मात्र भएन, रोल्पालीहरूले आफूको अबको भरोसा रवि नै भएको संकेत गरिदिएका छन्। त्यसैले माओवादी युद्ध हुँदै शान्ति प्रक्रियामा आएर पटक पटक सत्ताको बागडोर समातेर पनि रोल्पातिर फर्केर नहेरेपछि आगामी निर्वाचनमा कस्तो किसिमको विद्रोह गर्नेछन् सबैको चासोको विषय बनिरहेको छ। अब कुराकानी गरौँ राजा कि राष्ट्रपति भन्ने प्रसङ्गको। अहिले मूलधारमा रहेका राजनीतिक दलहरू र वर्तमान व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै आएका पूर्व राजा ज्ञानेन्द्रले पछिल्लो समय सक्रियता बढाएका छन्। कहिले राजसंस्था पक्षधरका दलका नेताहरूसँग भेट्ने त कहिले विभिन्न जिल्लाको भ्रमण गर्ने वा विज्ञप्ति निकाल्ने जस्ता कारणले चर्चामा आइरहेका छन्। उनले दिने अभिव्यक्तिलाई लिएर वा उनको देशभित्रै वा बाहिरको भ्रमणलाई लिएर प्रमुख दलका नेताहरूले बेला बेला आपत्ति पनि जनाउने गरेका छन्। पूर्व राजाको अभिव्यक्ति वा उनको गतिविधिले लोकतन्त्रलाई खतरामा पारेको टिप्पणी नेताहरूले गरिरहेकै बेला केही दिन अघि ज्ञानेन्द्र शाहको भक्तपुरमा नागरिक अभिनन्दन भएको छ। पूर्व राजाका पछिल्ला सक्रियतालाई कतिपयले राजसंस्था पुनर्स्थापनाका लागि भइरहेका प्रयासको रूपमा हेरिरहेका छन् त कतिले त्यसको सार्थकता नरहेको बताउँछन्। पछिल्लो समय शाहका सक्रियता 4 वटा पाटा देखिएका छन्। विज्ञप्ति निकालेर व्यक्त गरिएका अभिव्यक्ति, नागरिक अभिनन्दनका नाममा गरिएका जिल्ला भ्रमण र सम्बोधन, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतासँगको बाक्लो भेटघाट र भारतका विभिन्न नेतासँगको भेटघाटका लागि बेला बेला गरिने भ्रमणहरू। ज्ञानेन्द्रका पछिल्ला गतिविधिले उनी नागरिकको राजनीतिक दलहरूप्रति बढ्दो वितृष्णाको लाभ लिन चाहन्छन् भन्ने देखिन्छ। यसलाई ख्याल गरेका उनले पछिल्लो समय राजतन्त्र होइन राजसंस्थाको आवश्यकता रहेको बताउँदै आइरहेका छन्। उनका समर्थकहरूले पनि राजतन्त्र होइन राजसंस्था सहितको लोकतन्त्र चाहिएको बताउने गरेका छन्। हेरौँ यो रिपोर्ट। राजा कि राष्ट्रपति, राजतन्त्र कि गणतन्त्र, यो प्रश्न पछिल्लो समय पेचिलो बन्दै गएको छ। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा भएको 1 दशक पुग्न लाग्यो। राजतन्त्रको अन्त्य भएको 1.5 दशक नै पुग्यो। तर दलहरूले राष्ट्रपतीय प्रणाली र गणतन्त्रात्मक व्यवस्थाको यथोचित पुष्टि गर्न सकेका छैनन्, जसका कारण गणतन्त्रात्मक व्यवस्थाप्रति आजित भइरहेको संकेत गर्न थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार भक्तपुर स्थित तलेजु भवानी पुगेका थिए। खासमा उनी मन्दिर दर्शनका लागि पुगेका थिए, तर उनलाई स्थानीयले भव्य स्वागत गर्दै आऊ राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, राज संस्था जिन्दाबाद, आऊ राजा देश बचाऊ, जनता आऊ राजा ल्याऊ भन्दै चर्को नारा लगाए। यो त एक उदाहरण मात्रै हो। पछिल्लो केही वर्ष यता पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ जान्छन् त्यहाँ राष्ट्रको पक्षमा र नेपाली नागरिकको पक्षमा बेजोड नारा घन्किने गरेको छ। यो नाराहरू राजाप्रतिको नागरिकको आकर्षण भन्दा पनि गणतन्त्रमा नेताहरूको कार्यशैलीबाट प्रताडित जनताको पीडाको छाल हो। गणतन्त्रमा जनताको शासन चल्छ, तर यहाँ दल र दलका बिचौलियाहरूको मात्रै शासन चल्यो। जनता गणतन्त्रको उपलब्धिबाट हात लाग्यो शून्य अवस्थामा छन्।
गणतन्त्रात्मक व्यवस्थाको प्रतिनिधित्व गर्ने दल तथा नेताहरूले पनि कुनै प्रतिफल दिन सकेका छैनन्। बरु उनीहरूले नै राष्ट्रपति भन्दा राजा नै ठिक हो कि गणतन्त्र भन्दा राजतन्त्र नै ठिक थियो कि भन्ने अवस्थामा पुगिसकेका छन्। गणतन्त्र ल्याउन सशस्त्र युद्धको नेतृत्व समेत गरेका वर्तमान प्रधानमन्त्रीले नै केही वर्ष अघि एक कार्यक्रममा बोलेको अभिव्यक्तिले नै पुष्टि गरिसकेको छ। के भएका हुँदा हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर संविधानको संरक्षक भनेर अझ म त झन् महिलालाई अगाडि सार्ने भनेर महिला अघि सार्ने भएको त हेर्नुहोस् त अहिले त राष्ट्रपति त कस्तो भयो। अहिले त राष्ट्रपति भनेको संस्था त यति योभन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान। अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नि छैन। कस्तो भयो त हामीले बनाएको संस्था। राष्ट्रपति त संस्था हो नि। 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र ल्याउन राजतन्त्र विरुद्ध हजारौं जनताको बाजी थापेको प्रचण्डले नै यसको सही कार्यान्वयन गरेर जनतालाई प्रतिफल दिन नसकेको जानकारहरू बताउँछन्। पूर्व सभामुख दमन्ना ढुङ्गाना 2052 सालदेखि 80 सालसम्मको सबै राष्ट्रिय समय त्यसै खेर गएको टिप्पणी गर्छन्। राजाकै शासनकालमा पनि अर्डर बन्दै गरेको उनको तर्क छ। राजा फालेर हामीले के पायौं उनी प्रश्न गर्छन्। मेरो उमेर र अनुभवले त्यो भन्न दिन्छ। 52 सालदेखि यो 80 सालसम्मको हाम्रो राष्ट्रिय समय जम्मै खेर गएको छ, वेस्टेज भएको छ। नयाँ जेनेरेसनले यो थाहा पाओस्, सम्पूर्ण वेस्टेजमा गएको छ। 52 सालदेखि एउटा अर्डर बन्दै थियो देशमा। राजा फाल्ने कुरा कुन ठुला थियो? त्यो संविधानले सक्दैन थियो। राजासँग हामी लडेका थिएनौँ। बिपी कोइरालाको विचार हेर्नुहोस् त, उहाँ जहिले पनि रिपब्लिकन हुन्थ्यो। खालि के छ भने राजालाई संविधान सभाभित्र बस्छौ कि बस्दैनौ भनेर उहाँले समय समयमा अल्टिमेटम दिइरहनु भएको थियो। तर बस्दैनौ भने जान्छौँ भनेको थियो। के ठुलो यो माओवादीले फाल्या हो? यो बिपीको विचारले फाल्या हो। तर के छ भने बिपी चाहिँ नि फालिहाल्नेमा हुनुहुन्न थियो। संवैधानिक राजतन्त्र भएर अक्षरश ब्रिटिस ढाँचामा, ब्रिटिस राजा रानीको ढाँचामा हाम्रो राजतन्त्र बस्न तयार छ भने हामी राख्छौँ, होइन भने फाल्छौँ भन्नुभएको छ। बिपीको साहित्य पढ्नुहोस् त। त्यसकारण चाहिँ नि यो माओवादीले फाले होइन, ल फालेर राम्रो गरे त। हालको गणतन्त्रात्मक व्यवस्थामा दलहरू जनता र देशमुखी भन्दा पनि आफ्नो स्वार्थपूर्तिमा मात्रै उद्धत भएका पक्कै हुन्, जसकै कारण मुलुकमा गणतन्त्र निष्प्रवाही भएको हो। यसमा व्यवस्था भन्दा पनि देश चलाउने पात्रको दोष हो। राज संस्थामा जनता अभिमत रहन्न। एक व्यक्तिको मुडमा देश चल्नुपर्ने हुँदा राजतन्त्र नै सर्वोत्तम हो भन्ने तर्क गरिहाल्नु उचित नहोला। गणतन्त्रमा जनता नै सर्वशक्तिमान हुन्छ। जनताले आफ्नै लागि प्रतिनिधि छानिदा उसैको प्रतिनिधित्व हुन्छ। तर कस्तो हो भन्नेमा विषय प्रधानता हो। गणतन्त्रमा सबै नेता तथा प्रतिनिधि गलत भन्नु अघि हाम्रो छनौट नै गलत भयो कि भन्नेतर्फ पनि विमर्श आवश्यक छ। नत्र राजा र राजतन्त्रात्मक व्यवस्थाप्रतिको हतारो अड्डी ओकालतले भविष्यमा अर्को दुर्घटना नहोला भन्न सकिन्न। अब कुराकानी गरौँ कङ्ग्रेसको। नेपाली कङ्ग्रेसभित्र एकपक्षीय सरकारमा सहभागी हुनु वा गठबन्धन जोगाउनु मात्रै उपलब्धि नहुने भन्दै आक्रोश चुलिन थालेको छ। सरकारले डेलिभरी दिन नसकेको भन्दै कङ्ग्रेस नेताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको कार्यशैलीप्रति अधिकांशले असन्तुष्टि व्यक्त गरिरहेका छन्। पार्टीबाट दबाब दिएर सरकारलाई चुस्त बनाउने नभएर नेतृत्व नै परिवर्तन गर्ने सम्म पनि मत पार्टी बैठकमा व्यक्त भएका छन्। संस्थापन इतर पक्षले सरकारमा कङ्ग्रेसको नेतृत्व कहिले हुन्छ भन्दै प्रश्न गर्न थालेको लामो समय भइसक्यो। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन नगर्ने सङ्केत गरेपछि नै एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बने। त्यसपछि कङ्ग्रेसले ठोलो मेहनत र प्रयासका बावजुद सरकारमा पुनरागमन गर्न पाएको। यसमा इतर पक्षमा महामन्त्री गगन थापाले त प्रचण्डको खुलेरै प्रशंसा समेत गरेका थिए। तर पछिल्लो समय सरकारले चालेका कदमको टार्गेट कङ्ग्रेस नेताहरू बन्न थालेको भन्दै सरकारमा सहभागी मन्त्रीहरूबारे बोल्नै नपाएको व्यङ्ग्य चल्न थालेको छ। तर कङ्ग्रेस ठुलो दल भए पनि स्पष्ट बहुमत नरहेको तथ्यलाई भने कङ्ग्रेस नेताहरूले मनन गर्न सकेका छैनन्। उता
कङ्ग्रेस नेतृत्व वर्तमान गठबन्धनलाई भत्काउने ध्येयमा देखिएको छैन। सरकारको कार्यशैलीप्रति मन नरमाए पनि यसैलाई काँध थापेर बस्नुपर्ने बाध्यता कङ्ग्रेसमा देखिएको छ। हेरौँ यो रिपोर्ट। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार, माओवादीकै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा गृह मन्त्रालय सरकारको कार्यशैली कछुवा गतिमा, तर अब्जस जति कङ्ग्रेसको टाउकोमा किन? नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूको धारणा हो यो। कङ्ग्रेसले गत साउनमा बसेको केन्द्रीय समिति बैठकको पहिलो निर्णय स्वरूप जनताले महसुस हुने गरी काम गर्न सरकारको ध्यान आकर्षण गराएको थियो। तर यो 2 महिनामा अत्याधिक मूल्य वृद्धि, अर्थतन्त्रका कमजोर सूचक र जनतामा बढ्दै गएको निराशाका कारण सरकारको डेलिभरी नदेखिएको अधिकांशको मत छ। आफ्नै बलमा बनेको कङ्ग्रेसले काम गर्न नसक्दा कङ्ग्रेस बदनाम भइरहेको र यसबाट जोगिन नेतृत्वले सरकारलाई पर्याप्त दबाब दिन नसकेको आरोप पार्टीभित्र लागिरहेको छ। प्रेसर दिनुपर्छ र बाध्य भएर हामी जाने होइन, यदि सचिन्न भने अनि बल्ल विकल्पका कुरा आउँछन्। तर मलाई लाग्छ अब यो गभर्मेन्ट जुन छ जसलाई हामीले चाहिँ पुरै अवधिसम्म लग्ने भन्ने कुराहरू आइरहेको छ, त्यसलाई हामी पुरा अवधिसम्म लग्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसकारण कुनै किसिमको त्यस्ता कुनै कमी कमजोरीहरू छन् भने त्यसलाई करेक्सन गर्नु पर्यो, सही ट्र्याकमा चल्नु पर्यो। सबै धेरै बहुमत केन्द्रीय सदस्यले सरकारको पर्फर्मेन्स राम्रो भएन, नेपाली काङ्ग्रेस सरकारमा सहभागी छ, यसको दोष सबै हामी लिनु परेछ। त्यसकारणलाई सरकारलाई सच्याएर गल्ती कमजोरीहरू चाहिँ सुधारेर चाहिँ अगाडि बढ्नुपर्छ, जनताको समस्याहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि जानुपर्छ भनेर सबै सदस्यहरूले उठाउनु लाग्छ। अघिल्लो बैठकको निर्णयले सरकारलाई तातो नलागेको कारण कङ्ग्रेसको एउटा पंक्ति सरकारप्रति आक्रोशित छ। कङ्ग्रेसले नै बनाएको सरकार कङ्ग्रेसप्रति जवाबदेही नहुने हो भने यसको विकल्प खोज्नका लागि समेत तयार हुनुपर्ने युवा नेताहरूको तर्क छ। मतलब हामी यो अस्थिरताको पक्षमा छैनौँ, हामी एकदम सरकारको नेतृत्व गर्न खोजिरहेका छौँ भनेर लोभी बन्न पनि चाहन्नौँ। तर कुरा के हो भने सरकारले जनताको पक्षमा डेलिभर गरेको हुनुपर्छ, सरकारले चाहिँ जनताको चाहना बमोजिम काम गरेको हुनुपर्छ होइन। अन्यथा भनेको त काम भएन भने अब अस्थिरताको पक्षमा छैनौँ भने ठुलो हेरेर बस्न त सकिँदैन नि। सरकारको विकल्पका बारेमा केही प्रश्न उठाए पनि गठबन्धन बदलेर अस्थिरताको खतरा मोल्न कङ्ग्रेस तत्काल तयार देखिँदैन। सरकारको नेतृत्व माओवादीले गरिरहे पनि उपप्रधान तथा रक्षा, अर्थ, परराष्ट्र, कानुन, उद्योग, वाणिज्य तथा आपूर्ति लगायत महत्त्वपूर्ण मन्त्रालयहरू कङ्ग्रेससँगै छ। पार्टीका जिम्मेवार नेताहरू नै सरकारमा सहभागी भएका कारण उनीहरूको माध्यमबाट सरकारलाई दबाब दिनुपर्ने नेताहरू बताउँछन्। भनेपछि सरकारमा पनि नेतृत्व दिन सक्ने साथीहरू हुनुहुन्छ र उनीहरूलाई गाइड गर्नका निम्ति पार्टीभित्रबाट जिम्मेवार उपसभापतिजीको चाहिँ प्रतिनिधित्वमा नेतृत्वमा चाहिँ गभर्मेन्टमा छौँ र उहाँहरू चाहिँ अब उहाँको नेतृत्वमा गएको छ भन्दाखेरि उहाँ फेरि अमुक टापु भएर गएको त होइन, यसको कनेक्सन त फेरि पार्टीसँग पनि छ। त्यसले गर्दाखेरि पार्टीले गभर्मेन्टले गर्ने हरेक क्रियाकलापमा पार्टीको पदाधिकारी लेभलमा होइन, कार्य सम्पादन लेभलमा र केन्द्रीय कार्य समिति सम्मको लेभलमा सरकारले गरेको काम कुराको विषयमा चाहिँ समीक्षा भइराखेको तपाईँहरूले पनि कुरा उठाउनु भएको छ। प्रचण्ड नेतृत्वको सरकार सेवा प्रवाह तथा अर्थतन्त्र सुधारमा सुस्त देखिएको पक्कै हो। तर सरकारको मूल्याङ्कन गर्दा कङ्ग्रेसले आफ्नै मन्त्रीहरूको कार्य सम्पादन राम्ररी निहाल्नु जरुरी देखिन्छ। 9वटा मन्त्रालय सम्हालेको कङ्ग्रेसले आफ्नो भागको जिम्मेवारी कुशलतापूर्वक निभाए मात्रै पनि अरूलाई दोष थुपार्नै पर्दैन। त्यसैले आफ्नै पार्टीका मन्त्रीहरूको काम र सेवा प्रवाहबाट जनता कति खुसी छन् भन्ने पनि कङ्ग्रेसले हेक्का राख्न जरुरी छ। दर्शकवृन्द, कङ्ग्रेस केन्द्रीय समिति बैठकमा सरकारलाई जवाबदेही बनाउनेदेखि सरकारको कामको समीक्षा गर्नुपर्ने माग उठेपछि सभापति शेरबहादुर देउवाले कस्तो प्रतिक्रिया दिन्छन् हेर्न भने बाँकी छ। यद्यपि केही दिन पहिले शेखर कोइराला गुटको बैठकमा उपसभापति तथा कानुन मन्त्री धनराज गुरुङले सरकारले राम्रो काम गरिरहेको र दोष लगाउने गरी कुनै गल्ती नगरेको दाबी गरेका थिए। गुरुङले पार्टी सभापतिले साथ नदिएको गुनासो गरे पनि सरकारबारे सकारात्मक विषय राखेका थिए। भ्रष्टाचार नियन्त्रण, अनियमितता र कमिसनखोरी अन्यका लागि सरकारलाई दबाब दिने गरी कङ्ग्रेसले निर्णय गर्ला अथवा सरकारबारे गम्भीर निर्णय गर्ला भन्ने विषय भने देउवाको मुडमा भर पर्ने कतिपय विश्लेषण छ। अब कुराकानी गरौँ BRI भर्सेस MCC को। नेपाल र चीनबीच भएका थुप्रै सम्झौता मध्ये सबैभन्दा चासो र चर्चामा रहेको परियोजना हो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI। 2017 सालमा नेपालले हस्ताक्षर गरेको यस परियोजनाको प्रगति विवरण भने शून्य छ। यस विषयमा बारम्बार चीनिया पक्षले प्रश्न उठाए पनि नेपालबाट हुने उच्च स्तरीय भ्रमणको प्राथमिकतामा BRI लाई
पर्ने गरेको छैन, पछिल्लो समय परेको देखिएन। नेपालमा एमसीसी कार्यान्वयनपछि भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जारी चीन भ्रमण पनि बीआरआई कार्यान्वयनको विषयले स्थान नपाएपछि कूटनीतिक वृत्तमा विभिन्न खाले चर्चा चुलिएका छन्। अमेरिका, भारत, चीन लगायतका शक्ति राष्ट्रहरूको शक्तिको खेलमा पछिल्लो समय नेपाल जस्तो भौगोलिक रूपमा चेपिएका मुलुकहरू पर्ने गरेका छन्। आर्थिक सहायताका नाममा भइरहेका विभिन्न सम्झौताहरूका कारण नेपाल भूराजनीतिक चेपुवामा पर्ने खतरा बढ्दै गएको छ। अझ असंलग्न पञ्चशीलता लगायत सिद्धान्तमा आधारित भनिएको नेपालको परराष्ट्र नीति पछिल्लो समय सन्तुलित बन्न नसकिरहेको आवाज चौतर्फी उठ्ने गरेको छ। नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल बन्नबाट जोगाउनु पर्ने शासकहरू नै परराष्ट्र नीतिलाई सत्तासँग जोडेर हेर्दा झनै खतरा बढ्दै जान सक्ने सम्भावना देखिएको छ। हेरौँ यो रिपोर्ट। दक्षिणी छिमेकी मुलुक भारत मात्र होइन, विश्व शक्ति राष्ट्र अमेरिका, चीन लगायतको भू राजनीतिक चेपुवामा नेपाल परिरहेको छ। अमेरिका र चीन कुनै न कुनै बहानामा नेपालमा आफ्नो प्रभाव जमाउन चाहन्छ। एकले अर्को मुलुकको स्वार्थ पूरा हुन नदिन कसरत पनि गरिरहेका छन्। नेपाललाई इन्डो पेसिफिक रणनीति साझेदारमा जोड्न चाहेको अमेरिका मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत नेपाल छिरेको धेरैको बुझाइ छ। अझ नेपालमा एमसीसी कार्यान्वयन र अमेरिकातर्फ नेपालको राजनीतिको बढ्दो झुकावले राजनीतिक वृत्त गरमाएको छ। यता छिमेकी राष्ट्र चीन भने नेपाललाई इन्डो पेसिफिक रणनीति साझेदारमा जोड्ने अमेरिकी चाहनालाई पूरा हुन नदिने कसरतमा छ। त्यसैले चीन बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई मार्फत नेपालमा पूर्वाधार निर्माण गर्ने र आफ्नो प्रभाव कायम राख्ने पक्षमा छ। यसरी स्वार्थ समूहको चङ्गुलमा फस्दै गए नेपाल शक्ति राष्ट्रको क्रीडास्थल बन्न सक्ने विश्लेषण कूटनीतिक वृत्तमा व्याप्त बन्दै गएको छ। वन चाइना पोलिसीमा कुनै पनि पार्टीको चाहिँ विमति भएको मैले देखेको छैन, अथवा छिमेकीको विरुद्ध नेपालको भूमि हामी प्रयोग गर्न दिँदैनौँ भन्ने कुरामा हामी चाहिँ अडिग छौँ र त्यो एकदम कन्सिस्टेन्टली चाहिँ त्यो हामीले फलो गरिरहेछौँ। अब हामीले यो कुरालाई लिएर हाम्रा छिमेकीहरूलाई कति आश्वस्त पार्न सकेका छौँ हाम्रो व्यवहारबाट, त्यो आफ्नो ठाउँमा छ। एमसीसी कार्यान्वयनले निम्त्याएको राजनीतिक ध्रुवीकरण र उत्पन्न भू राजनीतिक समस्या नेपालको कूटनीतिक असफलताको उपज भएको धेरैको बुझाइ छ। यता चीनिया पक्षको नजरमा एमसीसी चीन घेर्ने अमेरिकी परियोजनाको रूपमा स्थापित बनिरहेको छ। यसबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जारी चीन भ्रमणका क्रममा चीनको रणनीतिक महत्त्वको बीआरआई परियोजना नेपालको प्राथमिकतामा पर्न नसक्दा यसले झनै संशय पैदा गरिदिएको छ। नेपालले 2017 सालमै हस्ताक्षर गरेको बीआरआई परियोजना कार्यान्वयनमा देखिएको समस्याका पछाडि अमेरिका लगायत पश्चिमा देशहरूको संलग्नता रहेको आशंका चीनको छ। वर्तमान सरकारको जग नै इन्डो अमेरिकन रणनीतिमा बनेकाले प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनको पक्ष अगाडि बढाउन नसकेको परराष्ट्र मामिलाका जानकार केपी शर्मा बताउँछन्। बीआरआईलाई हस्तक्षेप गर्नु भनेको प्रचण्डले आफ्नो सरकारको आफ्नो आयुलाई दाउमा राख्नु भन्ने बुझ्नुपर्छ। यो सरकारै मतलब ढल्न सक्छ। किन भन्दाखेरि मलाई के लाग्छ भने यो सरकारको जग नै इन्डो अमेरिकन स्ट्राटेजीमा बनेको छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि पहिलो कुरा हामी ढुक्क रहौँ, बीआरआईको कुनै पनि प्रोजेक्टमा हस्ताक्षर हुँदैन। भइहाले पनि त्यो देखाउनको लागि केही कुराहरू भयो भने उहाँले आएर त्यो कार्यान्वयन गर्न सक्नुहुन्न। नेपाल जस्तो भू राजनीतिक भएको देशमा शक्ति राष्ट्रहरूले नजर लगाउनु स्वाभाविक नै हो। नेपालमाथि अमेरिकी प्रभाव बढ्दै गए त्यसको प्रत्यक्ष प्रभाव चीनलाई पर्ने देखिन्छ। त्यसैले पनि नेपालमा हुने हरेक गतिविधिमा उनीहरूको चासो रहन्छ। तर शक्ति राष्ट्रको स्वार्थ बुझेर नेपालले आफ्नो कदम चाल्नुपर्ने हुन्छ। अन्यथा कुनै एकका विरुद्धमा आफ्नो भूमि अरूलाई प्रयोग गर्न दिए त्यसले ठूलो समस्या निम्त्याउनेमा दुई मत छैन। दर्शकवृन्द, नेपालले 2017 मै हस्ताक्षर गरेको चीनको रणनीतिक एवं महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई कार्यान्वयनमा अर्को किन प्रश्नले कूटनीतिक वृत्त गरमाएको छ। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनपछि सशङ्कित चीनलाई आश्वस्त पार्न नेपालले बीआरआई परियोजना पनि अगाडि बढाउनु पर्ने धेरैको बुझाइ थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जारी चीन भ्रमणका क्रममा पनि बीआरआई कार्यान्वयनको विषयले प्राथमिकता पाउन सकेन। प्रधानमन्त्रीको भ्रमणमा मुख्य एजेन्डा बन्नुपर्ने बीआरआई परियोजनाले स्थान नपाउनुको पछाडि कतै भारत, अमेरिका लगायत पश्चिमा देशहरू त कारण बनिरहेका छैनन्। भ्रमणमा जानु अघि नेपालका लागि अमेरिकी राजदूत र पूर्व राजदूतहरूसँग प्रधानमन्त्रीको भेट, अमेरिकाबाटै चीन प्रस्थान, एमसीसी कार्यान्वयन पछिको
चीन भ्रमण लगायतका विषयले BRI अघि बढ्न समस्या पैदा गरेको बुझाइ छ। नेपालमा पश्चिमा देशहरूको अप्रत्यक्ष तर थेग्न नसकिने दबावकै कारण प्रधानमन्त्री चीन भ्रमणका क्रममा BRI परियोजनाको विषय जोड्न नसकेको परराष्ट्रविद केपी शर्माले बताएका पनि छन्। हामीले केही समय अगाडि त्यो बाइट पनि यहाँहरूलाई राख्यौँ। यो बाहेक नेपालभित्रको जटिल आन्तरिक राजनीति र त्यसलाई हेर्ने चिनिया दृष्टिकोणले पनि दुई देशबीच BRI अन्तर्गतका परियोजना अघि बढाउने ढिलाइ भइरहेको चर्चा पनि हुने गरेको छ। अब कुराकानी गरौँ अख्तियार विधेयकको। सरकारले संसदमा पेश गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रावधानप्रति सरकारकै मन्त्रीहरूले असन्तुष्टि जनाएका छन्। VIP भ्रष्टाचारीलाई जोगाउने कानुन छिद्र राख्ने गरी आफू अनुकूल सरकारले संसदमा प्रस्तुत गरेको उक्त विधेयकप्रति सांसदहरूले समेत असहमति प्रकट गर्दै आएका छन् भने बाहिर पनि विवाद र बहस हुँदै आएको छ। हेरौँ यो रिपोर्ट। संघीय संसदमा हाल भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 विचाराधीन छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक भने राष्ट्रिय सभाबाट पारित भएर पनि प्रमाणीकरण भइसकेको छैन। हाल संसदीय समितिमा छलफल रहेको छ। यी दुवै विधेयक मन्त्री परिषद तथा प्रधानमन्त्रीको कार्यालयबाट निर्णय भई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 माघ 14 गते राष्ट्रिय सभामा प्रस्तुत गरेका थिए। दुवै विधेयकमा भ्रष्टाचार जन्य कसुरमा मुद्दा चलाउने हदम्याद 5 वर्ष राखिएको छ। 5 वर्षभित्र उक्त मुद्दामा कारबाही नचलाएमा सो मुद्दा अघि नबढाउने प्रावधान उल्लेख छ। भ्रष्टाचारीलाई परोक्ष रूपमा जोगाउन सकिने प्रावधान राखिएको भन्दै विधेयकको चर्को आलोचना हुँदै आएको छ। पछिल्लो समय ललिता निवासको सरकारी जग्गा हिनामिना सम्बन्धी मुद्दा लामो समयसम्म किनारा लाग्न सकेको छैन। सो मुद्दामा निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूलाई छाडेर सचिव कर्मचारी र जग्गा किनबेच गर्ने सर्वसाधारणलाई पक्राउ गरी मुद्दा चलाएको अवस्था छ। यसैबेला भ्रष्टाचार सम्बन्धी कानुन संशोधन गर्न भनी ल्याएको विधेयकमा संघीय र प्रदेश सरकारले गरेका निर्णय, संघीय संसद र प्रदेश सभाले गरेका निर्णय तथा मन्त्री परिषदले गरेका निर्णय सम्बन्धी विवाद अख्तियार अनुसन्धान आयोगले हेर्न नपाउने प्रावधान पनि राखिएको छ। यसरी सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि 5 वर्षपछि मुद्दा चलाउन वा प्रश्न उठाउन नपाइने र सरकारका नीतिगत निर्णयले भ्रष्टाचार भएको भए पनि अख्तियारले हेर्न नपाउने जस्ता प्रावधान ल्याउनाले सरकार स्वयं खुमौरो बाटोबाट भ्रष्टाचारीलाई जोगाउन लागि परेको त छैन भन्ने प्रश्न उठेको छ। यसबारे आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा छलफल भएको छ। छलफलमा कानुन मन्त्री धनराज गुरुङले ती प्रावधानहरूप्रति सांसद र संसदीय समितिका संशोधन प्रस्ताव तथा सुझावलाई ध्यानमा राखी आवश्यक संशोधन गर्न आग्रह गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी उक्त छलफलमा भाग लिँदै मन्त्री गुरुङले विधेयकको 5 वर्षीय हद म्याद राख्ने बुदामा आफ्नो सुरुदेखि नै ध्यानकर्षण भएको बताए। सरकार र सांसदहरू सबै एकाकार भएर मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने कार्यमा जुट्न उनले आग्रह समेत गरे। उनले ऐनको दफा 29 मा भ्रष्टाचारको सन्दर्भमा सो कार्य भएको 5 वर्षभित्र आयोगले कारबाही नचलाएमा सो अवधिपछि त्यस सम्बन्धमा यस ऐन अन्तर्गत कुनै कारबाही चलाइने छैन भनेर व्यवस्था गर्न लागेको प्रति असन्तुष्टि समेत जनाए। भ्रष्टाचार जस्तो चाहिँ नि जघन्य अपराधमा यहाँ चाहिँ नि कसो गरेर यो चाहिँ नि त हो वास्तवमा कहीँ कतै कमी कमजोरी त भइहाल्छ। यहाँ पनि एउटा मलाई पहिल्यैदेखि लागिआएकै कुरा हो, नेपाल सरकारले नै प्रस्तुत गरेको विधेयक हो। तथापि यहाँले यसलाई समृद्ध गर्ने, यो विधेयकलाई राम्रो बनाउनको लागि नै त यहाँ दफावार छलफल हुने यो समितिमा आएको हो। त्यस कारणले गर्दाखेरि यहाँ जुन पढेर आएको छ दफा 29 मा लेखिदेखि बाहेक भनेर अनि भ्रष्टाचारको सम्बन्धमा सो कार्य भएको 5 वर्ष भित्र आयोगले कारबाही नचलाएमा सो अवधिपछि त्यस सम्बन्धमा यस ऐन अन्तर्गत कुनै कारबाही चलाइने छैन भनेर परेको थियो। यसको सैद्धान्तिक छलफल हुँदाखेरि पनि संसदमा यस बारेमा निकै चाहिँ नि राम्रै ढङ्गबाट कुरा उठान भएको छ र हामी कोही पनि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाइरहन चाहन्नौँ र भ्रष्टाचारको दलदलबाट यो मुलुकलाई मुक्त गर्न चाहन्छौँ। हामी सबै, चाहे माननीय सदस्यज्यूहरू होस्, चाहे अहिले हामी मन्त्रीमा भएका साथीहरू किन नहौँ, सबै चाहिँ नि यो चाहिँ नि भ्रष्टाचारलाई नियन्त्रण गरेर यो मुलुकलाई सुशासनतर्फ लैजानका लागि हामी सबै एकाकार पनि छौँ र प्रतिबद्ध पनि छौँ।
छलफलमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी हुने कानून निर्माण गर्न सांसदहरूलाई आग्रह गरिन्। उनले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भनेर नसोचेको बताउँदै आयोगले भ्रष्टाचारका काण्डहरू खोजिदिने, कारबाहीका लागि सरकारलाई सिफारिस गरिदिने मात्र रहेको बताइन्। मन्त्री शर्माले सो विधेयक राष्ट्रिय सभाले पारित गरिसकेकाले त्यसले निकालेका निष्कर्षलाई ध्यान दिँदै समितिमा आबद्ध सांसदहरूले थप बलियो बनाउन मेहनत गर्नुपर्ने बताइन्। धेरै लामो समय विधेयक राष्ट्रिय सभामा भएको हुनाले यो जिरोमा गएन, बाँकी रह्यो, बाँकी बच्यो। तर धेरै लामो समय भइसकेछ र राष्ट्रिय सभाले पनि यहाँ करिब 12वटा बुँदामा संशोधन गरे रहेछ र 27 जना प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले 27वटा रोल क्रममा यहाँ विधेयकमा संशोधन दर्ता गराउनु भएको छ। त्यस कारणले गर्दाखेरिमा कैयन अब यो राष्ट्रिय सभाबाट आइसकेका कुराहरूलाई पनि यसको प्रतिवेदनलाई पनि सम्भवतः केन्द्रबिन्दुमा राख्नुपर्छ होला विधेयक छलफल गरिरहँदाखेरिमा र दफावार छलफल गरिरहँदाखेरि जुन हाम्रो नयाँ संविधान आयो, नयाँ संविधानले अख्तियारका विषयहरूलाई पनि अलि बढी स्पष्ट पार्यो, प्रष्ट पार्यो। तिनी विषयहरूलाई पनि केन्द्रित गरेर सरकारले विधेयक ल्याएको छ, विधेयक पेश भएको छ र यो विधेयकमा यो गम्भीरतापूर्वक छलफल हुनेछ भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु र हामी सबैले सोचेकै कुरा के हो भन्दाखेरिमा हामीले नेपालबाट भ्रष्टाचारको उन्मूलन गरौँ भन्ने हो र अख्तियारले नै भ्रष्टाचारको उन्मूलन गरिदिन्छ भन्ने पनि होइन। उसले भ्रष्टाचारका कारणहरू खोजी गर्ने हो, सिफारिस गर्ने हो र मूलभूत रूपमा यसको कार्यकारीले नै यसको निराकरण खोज्ने हो। त्यस कारणले गर्दाखेरिमा यो कानुन राम्रो भयो, कानुनलाई बाध्यकारी बनाउन सक्यौँ भने हाम्रा धेरै कुराहरू कन्ट्रोल हुन्छन् भन्ने पनि लाग्छ। उक्त विधेयक राष्ट्रिय सभाबाट गत 2079 चैत 27 गते पारित भएको थियो, तर विधेयकका उल्लेखित प्रावधान विवादित भएका छन्। नेता मन्त्रीहरूले आफू भ्रष्टाचार सम्बन्धी विवादबाट जोगिनका लागि कतिपय विवादास्पद निर्णयहरू मन्त्री परिषदबाट गराउने गरेका छन्। मन्त्री परिषदका निर्णयमाथि छानबिन गर्न नपाइने भएकाले यस क्षेत्रको दुरुपयोग हुने गरेको सुशासन विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार भ्रष्टाचार सम्बन्धी मुद्दामा हदम्याद राखिनु र मन्त्री परिषद वा सरकारका निर्णयहरूमाथि अनुसन्धान तहकिकात नहुने व्यवस्था गरिनु नेताहरूकै स्वार्थमा आएको प्रावधान हो। भ्रष्टाचारले चौतर्फी जेलिएको नेपाल जस्तो मुलुकमा भ्रष्टाचार सम्बन्धी कडा कानुन बनाउनु पर्ने आवश्यकता छ अहिले। तर यसको सट्टा सरकार र संसदमा रहेकाहरूले आफू अनुकूल हुने गरी कानुन संशोधन गर्दै जाने हो भने मुलुकमा भ्रष्टाचार अन्त्य हुने छैन। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।